नमस्ते। हिजो 18 जनवरी 2024 को दिन सिङताम खामदुङ में अहिले एसकेएम पार्टी जो एसकेएम पार्टी वर्तमान सरकार में हुनुहुन्छ यहाँ सबैले सर्वविदित भएको क्षेत्री बाहुन विरोधी सरकार र क्षेत्री बाहुन विरोधी सरकार पार्टी को क्षेत्री बाहुन विरोधी जसले गाई को धुन काट्यो जसले धेरै क्षेत्री बाहुनहरुलाई विरोध क्षेत्री बाहुनहरुलाई कुटाई गरेको छ धेरैलाई मारपीट गरेर चाहिँ अहिले सरकार हाकिरहेको त्यस पार्टीको प्रवक्ता श्री जेकब खालिङ साहबले धेरै लालचनाहरू लाउनु भएको छ र त्यसलाई नै मेरो कडा शब्दमा एसडीएफ पार्टीले खण्डन गर्दछ र त्यही विषयमा एक दुईवटा म कुरा यहाँ राख्न चाहन्छु र हेर्नुस् तपाईहरुलाई सबैभन्दा पहिला त एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि जब एसकेएम पार्टी सरकारमा आयो सरकारमा आउनु भन्दा अगाडि उहाँहरु विपक्षीमा हुँदाखेरि पनि हामीले बार-बार भनेका छौं कि एसकेएम पार्टीको नेता अनि एसकेएम पार्टीमा उहाँहरुको राजनीतिक डीएनएमा हेर्यो भने खाली झूट बोल्नु खाली जनतालाई झुक्याउनु जनतालाई कुट्नु गुण्डागिरी गर्नु भट्टुगिरी गर्नु एसकेएम पार्टीको नायक पीएस गोले साहब अनि एसकेएम पार्टीको राजनीतिक डीएनएमा भएको तपाईहरु सबै जान्नुहुन्छ र यसै सन्दर्भमा म तपाईहरुलाई भन्न चाहन्छु गधालाई चाहिँ हजार खेप लाखौं खेप पनि गाई हो भनेर भन्दाखेरि त्यो गधा चाहिँ गाई कहिले पनि हुँदैन। एसकेएम ले जति नै झूट बोलोस अथवा एसकेएम पार्टी को प्रवक्ता श्री जेकब खालिङ साहबले जति नै झूट बोलोस तर झूट झुटै हुन्छ। मैले अहिले भनेको जस्तो गधालाई लाखौं खेप गाई हो भन्दाखेरि त्यो गधा चाहिँ गाई कहिले पनि हुन सक्दैन। र गाईकै कुरा गर्नु पर्दाखेरि म तपाईहरुलाई भन्न चाहन्छु मुख्यमन्त्री अहिलेको वर्तमान मुख्यमन्त्री श्री प्रेमसिंह गोले साहब हुनुहुन्छ उहाँ चाहिँ साधु हो भनेर लाखौं खेप भन्दाखेरि पनि उहाँ साधु हुँदैन। उहाँ चोर हो उहाँ एउटा अपराधी हो र अपराधी को सजाय भोगेर एक वर्ष कन्भिक्टेड भएर जेल पसेर आएको व्यक्तिले अहिले सरकार हाकिरहेको छ तपाईहरु जान्नुहुन्छ। उहाँले जति नै साधु हुने नाटक गरे पनि उहाँ साधु कहिले पनि हुनेवाला छैन। र एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब उहाँको जेकब खालिङ साहबले एउटा कुरा भन्नु भएको छ कि 25 वर्षमा गर्न नसकेको काम एसकेएम ले 5 वर्षमा गर्यो भनेर उहाँले बार बार यो कुरालाई ठोक्वा गरेर भन्नुहुन्छ। र यसलाई म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले कोही बेला अलिकति हामीले केही प्रश्नहरू सोध्यौँ भने उहाँहरूले भन्ने गर्छ अरे हाम्रो कलिलो सरकार 5 वर्ष पदै पुग्दैछ कुनै कति वर्ष केले हामीलाई काम गर्न दिएन भन्दै त्यो खाले कुरा गरिरहेको तपाईँहरू जान्नुहुन्छ। र ठिकै पनि हो जस्तो लाग्छ कतिवटा काम चाहिँ साँच्चै नै एसडीएफ पार्टीले 25 वर्षसम्म कल्पनामा नसोचेको काम एसडीएफ पार्टीले गर्न नसकेको काम न भविष्यमा नै गर्न सक्छ त्यस्तो खालको कामहरू उहाँले गरेर देखाउनु भएको छ। विदेशीको ट्याग जो हामी बहुसंख्यक नेपालीहरू छौँ हामीलाई फरेनर बनाउने बाहिरको खेताला लाएर हामीलाई एसडीएफ पार्टी 25 वर्ष सरकारमा हुँदा त्यो काम गर्न सकेको थिएन। एसकेएम पार्टीले 5 वर्षमा हामी बहुसंख्यकमा भएको नेपाली भाषी अनि नेपालीहरूलाई विदेशी बनाएको यो एसकेएमको उपलब्धि हो। र सरकारी जग्गा जमिनहरू जति पनि ठुल्ठुलो सेन्ट्रलमा पर्ने जग्गा जमिनहरू छ त्यस्तो जग्गा जमिनलाई बाहिरको पुँजीपति दलालको हातमा चाहिँ बेच्ने काम एसडीएफ पार्टीले साँच्चै नै गर्न सकेको थिएन। जेकब खालिङ साहबले भन्नुभएको जस्तो त्यो चाहिँ एसकेएम पार्टीले बाहिरको पुँजीपति दलालहरूलाई उसको पार्टनरहरूलाई मुख्यमन्त्रीको पार्टनरहरूलाई बेचेर साँच्चै नै एसडीएफ पार्टीले गर्न नसकेको काम गरेर देखाएको छ। मित्तललाई सरोगीलाई सुदेश जोशीलाई विवेक कोहलीलाई टाउकोमा चढाएर चाहिँ अहिले सरकारले काम गरिरहेको तपाईँहरू जान्नुहुन्छ। साँच्चै नै एसडीएफ पार्टीले त्यो 25 वर्ष गर्न सकेको थिएन। र गुन्डाहरूलाई भट्टुहरूलाई मान्छे कुट्नेहरूलाई एसडीएफ पार्टीको हामी कार्यकर्ताहरू कुट्नेहरूलाई उपहार दिएर गाडी घोडा दिएर सम्मान दिएर मान सम्मान दिएर ठुल्ठुलो पदहरू दिएर उहाँहरूलाई चाहिँ बाँदरलाई लिस्नु लगाएको जस्तो प्रकारले काम गरिरहेको छ। साँच्चै नै यो काम पनि एसडीएफ पार्टीले गर्न सकेको थिएन। र यसै सन्दर्भमा म भन्न चाहन्छु कि इल्लिगल चिफ मिनिस्टर जो कन्भिक्टेड एक वर्ष कन्भिक्टेड मान्छे जो पञ्चायत पनि हुन नसक्ने एउटा सानो पनि प्रतिनिधि हुन नसक्ने मान्छेलाई चिफ मिनिस्टर भएर चाहिँ साँच्चै नै एसकेएमले चाहिँ इतिहास रचेको जो साँच्चै नै एसडिएफ पार्टीले 25 वर्ष गर्न सकेको थिएन एसकेएमले 5 वर्षमा गरेर देखाएको छ। र उहाँले भन्नुहुँदै थियो त्यो भाषणमा सिङताम खामदुङको भाषणमा उहाँले भन्नुहुँदै थियो कि सबैभन्दा बेसी चाहिँ हामीले हेल्थ सेक्टर र एजुकेसन सेक्टरमा काम गर्यौँ भन्दै थियो उहाँले भन्नुहुँदै थियो। अरे सिक्किमे जनतालाई याद छ कि एउटा हिजोअस्ति भर्खर क्लास एटको नेपालीको क्वेसन पेपर स्कुलको एउटा क्वेसन पेपर छाप्ने औकात धरि यो सरकारकोमा छैन भन्नै पर्यो भने अरे हामीलाई याद छ जब 2000
2022 मा एउटा अल्मेनिक क्यालेन्डर छापियो, त्यति बेला क्यालेन्डरमा मनपरी लेखेर तमास पारेर त्यसरी गल्तीहरू आइदिएको वर्तमान सरकारले गरेको थियो। भन्नै पर्यो भने यो सरकारको माने एउटा क्यालेन्डर धरी छाप्ने एउटा औकात नभएको सरकार अहिले चलिरहेको तपाईँहरू जान्नुहुन्छ। र उहाँले भन्नुभयो हेल्थमा सबैभन्दा बेसी काम गरेका छौँ भनेर उहाँले भन्नुहुँदै थियो। अरे हामीलाई याद छ उहाँले हेल्थमा काम गरे भनेर ढिन्डोडा पिट्नुहुन्छ, हल्ला गर्दै हिँड्नुहुन्छ, तर हामीले देखेका छौँ यहाँनिर उपचार हुन नसकेर मान्छेहरू बाहिर गएको। एउटा उदाहरणको लागि भन्न चाहन्छु, अहिलेको वर्तमान हाम्रो एजुकेसन मिनिस्टर कुङ्गा निमा लेप्चा साहबलाई चाहिँ हेलिकप्टरमा एयरलिफ्ट गरेर चाहिँ बाहिर लगेर उपचार भएको। सञ्जित खरेल अहिले तपाईँकै अहिलेको मन्त्रीमण्डलकै उहाँ पनि एउटा मिनिस्टर हुनुहुन्छ, उहाँको उपचार पनि हिजो अस्ति भर्खर बाहिर गरिएको। र अब रिसेन्टको कुरा गर्थ्यौँ, मुख्यमन्त्री महोदयको एउटा खुट्टाको औँलामा चाहिँ सानो काँडा बिच्दाखेरि पनि यहीँनिर उपचार गर्न नसकेर सिलगढीको पाँच तारे होटेल जस्तो एउटा अस्पतालमा चाहिँ उपचार गरेका हामीले देखेका छौँ। र यस्तो प्रकारले काम गरिरहेको तपाईँहरू जान्नुहुन्छ। र हामीलाई हेर्नुहोस्, हामीलाई चाहिँ यहाँनिर ढिन्डोडा पिट्ने हो, यहाँनिर ढिन्डोडा पिटेर चाहिँ दुनियाँभरको तिक्रमबाजी गरेर हाउ हल्ला गरेर चाहिँ यहाँ सबै काम हामीले गरेका छौँ भनेर भन्ने, तर आफ्नो उपचार गर्दाखेरि एउटा सानो आइसोलुको काँडा पनि आफ्नो नाउँमा बिच्दाखेरि चाहिँ मुख्यमन्त्रीले पाँच तारे होटेल जस्तो एउटा अस्पतालमा सिलगढीमा उपचार गरेको हामीले देखेका छौँ। र उहाँले भन्नुभयो कि डक्टरहरू चाहिँ राजनीतिमा हुँदैन रहेछ भनेर उहाँले भन्नुहुँदै थियो। डक्टर गर्नु लागि चाहिँ जो मान्छे पढेको छ, जो मान्छेले खटेर चाहिँ डक्टरेट एउटा डिग्री लिएको छ, त्यसको लागि बहुत मेहनत गर्नुपर्छ। र यो उहाँको वक्तव्यले चाहिँ समस्त जति पनि डक्टरेट गर्नेहरू, जतिजना पढ्नेहरू सिक्किममा छन्, उहाँहरूलाई अपमान गरेको हामी ठहर गर्दछौँ। र हेर्नुहोस्, अब जुन चाहिँ एसकेएम पार्टीमा गुन्डाको चलखेल, भट्टुको चलखेल, अहिले देख्दैछौँ तस्करीहरूको चलखेल, बेबिचारीहरूको चलखेल, जहाँनिर ढुङ्गा मुढाको भाषा मात्रै बुझिन्छ त्यहाँनिर साँच्ची नै हो। जेकब खालिक साहबले भन्नुभएको त्यहाँनिर चाहिँ डक्टरहरू टिक्नेवाला छैन, त्यहाँनिर डक्टरहरू टिक्न सक्दैन। र उहाँले जेकब खालिक साहबले जसले गाईको थुन काट्यो, उहाँले खुलेआम भाषणमा भन्नुभएको छ, जसले यो सरकारले जसले धेरै विद्यार्थीहरूलाई कलेज पढ्नुबाट वञ्चित गराएर आतंकवादीको लालसना लायो, र उहाँले हिजो त्यो भाषणमा भन्नुभएको छ कि एसडिएफ पार्टी चाहिँ कुनै कुन चाहिँ समुदाय विशेष विरोधी हो, कुनै कुन चाहिँ समुदायलाई के गर्यो भन्दै उहाँले लालसना लगाउनु भएको छ। र म भन्न चाहन्छु, चारजना गेजिङ कलेजको विद्यार्थी जो चाहिँ क्षेत्री बाहुन समुदायबाट पढ्थे, उहाँहरूलाई चाहिँ कलेज पढ्नबाट वञ्चित गराएर उहाँहरूको सपनासँग खेलबार गरेर, उहाँको अभिभावकहरूको सपनासँग खेलबार गरेर, यहाँ त्यतिमा मात्रै सीमित नरहेर चाहिँ आतंकवादीको जो आफ्नो विद्या आर्जन गर्दै गरेको विद्यार्थी, सामान्य एउटा मन्त्रीलाई अपोइन्टमेन्ट माग्दाखेरि उहाँहरूलाई चाहिँ कलेज पढ्नबाट वञ्चित गराएर चाहिँ आतंकवादीको लालसना लाएर चाहिँ ती चारजना क्षेत्री बाहुन विद्यार्थीहरूलाई चाहिँ कलेजबाट पढ्न वञ्चित बनाएको चाहिँ कसको समयमा भएको? यो एसकेएम पार्टीको समयमा भएको, तपाईँहरू जानुहुन्छ एसकेएम पार्टीको सरकार कालमा भएको। र केशव सापकोटाको दिनको उज्यालोमा सबैले देख्ने गरी छुरी हान्न खोजेर चाहिँ उहाँको टुप्पी उखेलियो, कसको समयमा भएको? यो तपाईँहरू जान्नुहुन्छ, यो एसकेएम पार्टीको सरकारको समयमा हिजो अस्ति भर्खर भएको, त्यसको ज्वलन्त विटनेस, त्यसको ज्वलन्त साक्षीहरू तपाईँ हामी छौँ। र एमके शर्माले कसको समयमा कुटाई खानुभएको? डक्टर एमके शर्माले कसको समयमा कुटाई खानुभएको? उहाँको गाडी फोड्यो, उहाँको घर फोड्यो। र एमके शर्मा जो सिङताम खामदुङको अहिले मिनिस्टर एमएलए साहब हुनुहुन्छ, उहाँ जिउँदो छ कि उहाँलाई मारियो त्यसको अत्तो पत्तो अहिलेसम्म छैन? उहाँ सिक्किममा हामीले देखेका छैनौँ, सिक्किममा देखेको छैन, उहाँ जिउँदो छ कि मरेको छ यसको हामीलाई अत्तो पत्तो छैन। यो कसको समयमा भएको? यो पिएस गोले साहबको सरकार अनि एसकेएम पार्टीको सरकारको कालमा हिजो अस्ति भर्खर भएको काण्डा हो। र हेर्नुहोस्, अब हामीलाई बार बार लालछना लाइन्छ कि यो गाईको थुन चाहिँ फल्ना पार्टीले काट्यो, कुनी के गर्यो भन्दै, र म अति नै जिम्मेवारीपूर्वक भन्न चाहन्छु, गाईको थुन काट्ने मान्छे चाहिँ तपाईँ आफै नै हुनुहुन्छ, जो मुख्यमन्त्रीको भरौटे हुनुहुन्छ। तपाईँले गाईको थुन काटे भनेर जेकब खालिङ साहबले खुल्लेआम सभामा तपाईँले भन्नुभएको छ। र यदि
तपाईले साच्चै नै यसको पुख्त सबूत चाहिँ हामी चाहिँ क्षेत्री बाहुन विरोधी हो भनेर दिनुहुन्छ भनेर मैले अस्ति पनि भनेको थिएँ र अहिले पनि म त्यो आफ्नो अडानमा म आज पनि चट्टान जस्तो अडेर बसेको छु। तपाईले यदि हामीलाई चाहिँ कुनै विशेष कुनै जातीय विशेष हामीलाई चाहिँ विरोधी हो भनेर पुख्त सबूत तपाईले दिनुभयो भने पुख्त सबूत दिएर चाहिँ तपाईले त्यसलाई जनताको मन जित्न सक्नु भए म आफ्नो देब्रे कान्छा चट्टै काटेर लङ्के पिँडालुको पातमा चाहिँ काटेर मुख्यमन्त्रीलाई माथि मिङ्तो ग्याङमा लगेर दिन्छु। त्यतिमा मात्र होइन म मुख्यमन्त्रीलाई खुट्टा ढोकेर माफी माग्नु पनि तयार छु। तर शर्त के हो भन्दाखेरि चाहिँ हामी कुनै जातीय विशेष विरोधी हो भनेर चाहिँ पुख्त सबूत मुख्यमन्त्री महोदय अनि जेकब खारिङले दिनु पर्यो। म मेरो देब्रे कान काटेर म चट्टै काटेर लङ्के पिँडालुको पातमा हालेर तपाईँलाई ल्याएर दिन्छु अनि माफी पनि माग्छु। र यो सबै कामहरू सिक्किममा अहिले त्यस्तो प्रकारले कामहरू गरिरहेको छ, हामीले धेरै कुरा सुनेका छौँ। रौलु जस्तो पवित्र मन्दिरमा सुँगुरको मासु काटिएर खसीहरू त्यहाँनिर काटिएर भत्यार पाकेर चाहिँ त्यहाँनिर चाहिँ तमासा गरेको, त्यहाँनिर नाटकबाजी गरेको, जनताको पैसा उडाएको सिक्किमको जनताले बिर्सेको छैन, न नै भविष्यमा पनि सिक्किमे जनताले बिर्सिने, तपाईँहरूलाई इतिहासले थुक्नेछ। र हेर्नुहोस् अब अर्को कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, उहाँले हिजोको भाषणमा भन्नुभएको छ जेकब खालिङ साहबले कि सहुलियत बाँड्दाखेरि कुनै पनि सिक्किमे जनताले यताउता कुनै पनि पार्टी मिलेन तिमीहरूको सहुलियत काटिदिन्छु भनेर उहाँले भन्नुभएको छ। अन द रेकर्ड त उहाँले भन्नुभएको छ, तपाईँले भन्नुभएको छ। हामीले पनि एसडिएफ पार्टीले 25 वर्ष हामीले गुड गभर्नेन्स एउटा राम्रो सरकार सिक्किमे जनतालाई दिएर सिक्किमे जनताले उपभोग गर्न पाएको छ। त्यति बेला 25 वर्षको हाम्रो सरकारकालमा धेरै त्यस्ता सहुलियतहरू हामीले बाँड्यौँ। त्यो सहुलियत बाँड्दाखेरि अहिले एसकेएम पार्टीले गरेको नाटक जस्तो गरिबको खिल्ली उडाएर जबरजस्ती भिडियोमा बोल्नु लाएर हामीले त्यति बेला हामीले गरेनौँ। हामीले कुनै पार्टीलाई पनि छुट्याएनौँ, कसैलाई पनि हामीले तिमीहरूलाई ठिक पार्छु 24 को बादमा तडपाउँछु, यो आउने इलेक्सनको बादमा तडपाउँछु, तिमीहरू कुनै पार्टीमा जाई हेर्लास् भनेर त्यो खाले धम्की कहिले पनि एसडिएफ पार्टीको नेता श्रीमान पवन चामलिङ साहबले कहिले पनि दिनु भएन। र हामी आज पनि त्यो स्ट्यान्डमा क्लियर छ, 24 सरकार आइसकेर हामी त्यो खाले अहिले जस्तो प्रकारले तानाशाही एउटा क्रूर एउटा हिटलरी शासन पिएस गरे साथले चलाइरहेको छ, त्यो खाले शासन हामी चलाउँदैनौँ भनेर तपाईँहरूलाई म भन्न चाहन्छु। र हेर्नुहोस् अब हिटलरकै कुरा गर्नुपर्दाखेरि हिटलरले पनि यसरी नै जनतालाई धम्काउँथे, यसरी नै तिमीहरूलाई ठिक पार्छु भन्थे, एउटा जातिलाई चम्काएर अर्को जातिलाई काटमार गर्नु लाउँथे। त्यस्तै प्रकारले उहाँले 60 लाख मान्छे मारेको छ। त मुख्यमन्त्री अनि यो क्षेत्री बाहुन विरोधी जेकब खालिङ साहबले नबिर्सिनु, त्यस्तो तानाशाहीहरूले चाहिँ यहाँनिर गोली ठोकेर चाहिँ मर्नु परेको छ। तपाईँहरूलाई हामी ढुङ्गा हान्छौँ भन्दैनौँ, तपाईँ हामीलाई ठिक पार्छौँ पनि भन्दैनौँ। तपाईँहरूले हामीलाई ढुङ्गा हान्नुहोस्, तपाईँहरूले हामीलाई ढुङ्गा मुढा गर्नुहोस्, तपाईँहरूले हामीलाई कुट्नुहोस्। तपाईँहरूले ढुङ्गा पनि हान्दैनौँ, मुढा पनि हान्दैनौँ, तपाईँहरूले हामी कुट्दैनौँ, बदला दिँदैनौँ। तर तपाईँहरूसँग चाहिँ हामी सिक्किमको युवा अनि एसडिएफ पार्टीको कार्यकर्ता पवन चामलिङ साहबको पछाडि लामबद्ध भएर प्रजातान्त्रिक लडाइँ जबसम्म सिक्किमे जनताले तपाईँहरूबाट यस्तो हिटलरी शासनबाट मुक्ति पाउँदैन तबसम्म हाम्रो प्रजातान्त्रिक लडाइँ हामी लडिरहनेछौँ। र यति नै म भन्न चाहन्छु कि यो जस्तो प्रकारले अहिले तानाशाही रूप सरकारले देखाइरहेको छ, यसबाट चाहिँ यो जतिले पनि यो भिडियोलाई हेर्नु हुँदैछ तपाईँहरूलाई याद छ कि अहिलेको सरकारले यति साह्रो दबाएर राखेको छ। र गोले साँपको यो तानाशाहीबाट अनि एसकेएम पार्टीको तानाशाहीबाट तपाईँहरूलाई विश्वास छ कि एउटै पार्टीले मात्रै एउटै नेताले मात्रै छुटकारा दिन सक्छ, त्यो पवन चामलिङ साहब, त्यो हो एसडिएफ पार्टी अनि त्यो हो एसडिएफ पार्टीको कार्यकर्ताहरू। तपाईँलाई यसै भिडियोबाट म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको मुक्तिको लागि तपाईँहरूको सङ्घर्षलाई सर उपर राखेर तपाईँहरूले झेल्दै गरेको अन्याय अत्याचारलाई सर उपर राखेर एसडिएफ पार्टीले नै तारनहार जस्तो भएर तपाईँहरूलाई यो क्रूर यो हिटलरी यो तानाशाही यो फट्टा सरकार यो गुन्डागर्दी सरकार यो तस्करीहरूको सरकार यस्तो बेबिचारीहरूको हातबाट चाहिँ सिक्किमलाई बचाउन सक्छ, सिक्किमलाई एसडिएफ पार्टीले मात्रै छुटकारा दिन सक्छ भन्ने तपाईँहरूलाई म विश्वास दिलाउँदै मेरो यो भिडियोलाई राख्न चाहन्छु। आउनुहोस् तपाईँ हामी सबै मिलेर सिक्किम बचाउँ।